यसरी खिच्नुपर्छ क्या माको खतरा आउँछ नि त टिकापुर पार्कभित्रको बाटो रमाइलो छ आज भिडभाड धेरै राम्रो छ घुम्नुपर्छ टिकापुर पार्कको रमणीय स्थल कति राम्रो ठाउँ छ ग्रिनरी भ्युज टिकापुर पार्क इनसाइड गेट टिकापुर पार्क भित्रको गेट रमाइलो छ छोरा फोटो खिच्न फगाइराखन् आमा चाहिँ अहिले सुर्खेत अहिले नेपालमा बसेर चाहिँ नगा होला यार हामीलाई पनि बनाएको थिएन बनाउँदै थियो फुट स्टेप सिँढी कान्छा उता पश्चिमतिर view of the Tika Park. Tika Park, Birendra. खास के हो यार यो के भन्छ नि लाई यो टिकापुर पार्क हैन वीरेन्द्र के भन्छ यसलाई यार अनि टिकापुर पार्क पछि पो आको नाम मलाई नाम थाहा न घुम्न आउँछन् बिरामी हेलिकप्टर ल्यान्ड गरेर बसेको हो कर्णाली नदी टिकापुर पार्क पहाडी बाहिर बाबु अगाडि अगाडि छन् म पछाडि पछाडि छु इट्स too good to see view of the Karnali backside of Tika Park. It's Tika Park view of the river. Looking view is too good. Water.